जसको क्लास छुटेको छ उसले चाहिँ उसबाट हेर्न सकोस् भनेर है। तिमीहरूको पनि क्लास कोही उ भयो भने रेकर्ड गर्छौ तिमीहरूले आफै? ओके, मलाई रेकर्ड गरेर चाहिँ युट्युबमा राख्दिउँ है। आज टेस्ट गर्छु कस्तो हुँदैछ। ओके, हामी चाहिँ के पढ्दै थियौँ हामी? यो एकाउन्टिङ, यो कम्प्युटर सिस्टम इन एकाउन्टिङ भनेर छ होइन। अब कम्प्युटरलाई चाहिँ एकाउन्टको जिम्मा दिने काम भन्ने कुरा हो कि होइन। हामीले कम्प्युटरको थ्रुबाट चाहिँ एकाउन्टिङ गर्ने। मेनुअल एकाउन्टिङ भनेर के हुन्छ? मेनुअल एकाउन्टिङ भनेको चाहिँ ढड्डा होइन, हाम्रो पुरानो जुन लेखेर जुन गर्ने चलन थियो नि त्यसलाई चाहिँ हाम्रो मेनुअल एकाउन्टिङ भनिन्छ होइन। यो चाहिँ अर्को चाहिँ कम्प्युटर एकाउन्टिङ, कम्प्युटराइज सिस्टम इन एकाउन्टिङ भनेको सिएसए भनेको चाहिँ यो चाहिँ हाम्रो के भयो? थ्रु युज अफ कम्प्युटरलाई युज गरेर हामीले एकाउन्टिङ सिस्टम गर्ने कामलाई चाहिँ हामीले यो भन्छौँ भन्ने पढाएको थियौँ होइन। यसका इलिमेन्ट्सहरू के छ, यसको कम्पोनेन्ट्सहरू के छ होइन, त्यसको इम्पोर्टेन्स, लिमिटेसन्स, यसको एप्लिकेसन्स केमा हुनसक्छ होइन। त्यसपछि द प्रोसेस अफ कम्प्युटर सिस्टम भनेको के हो भन्ने कुरा थ्योरी कुरा हो होइन। थ्योरी कुराको मैले नोटमा राखिदिएको छु, तिमीहरू लिङ्कमा गएर हेर होइन। केही छैन यसमा न्युमेरिकल केही हुँदैन, जस्ट यसमा चाहिँ सफ्टवेयरको बारेमा थोरै नलेज होस् भनेर चाहिँ यो कोर्समा राखेको है। अनि सफ्टवेयरले चाहिँ कसरी इन्फर्मेसन सोर्स अफ इन्फर्मेसन के हुन्छ सफ्टवेयरको लागि, कम्प्युटर एकाउन्टिङको लागि भन्ने कुराहरू छ होइन। इन्भोइसहरू भयो, पर्चेज अर्डर, सेल्स अर्डरहरू भयो, बारकोड भयो, रिसिभ पेमेन्टका कुराहरू भयो होइन। अरू डकुमेन्टहरू सबै नै हाम्रो के हुने भयो? सोर्स अफ इन्फर्मेसन हुने भयो होइन। त्यसै गरेर मेथड अफ डाटा स्टोरेज कसरी गर्न सकिन्छ भन्ने छ। यो भनेको सबै कम्पनीलाई हेरेर गराएको चिज हो है। जस्तो म्याक्सिमम सानो बिजनेसहरू के हुन्छ? अन प्रेमिसेस नै हुन्छ, भनेको आफ्नै कम्पनीभित्र आफ्नो ल्यापटपभित्र डाटा रहन्छ भन्ने कुरा हो अन प्रेमिसेस होइन। को लोकेसन भनेको चाहिँ 2-3टा कम्पनीहरू मिलेर चाहिँ एउटा एक ठाउँमा डाटा सेन्टर राख्ने, त्यसबाट चाहिँ एकाउन्ट एक्सेस गर्ने भन्ने कुरा हो होइन। त्यसपछि क्लाउड स्टोरेज भन्ने हुन्छ, यो चाहिँ ठुलो कम्पनीहरूको चाहिँ क्लाउड स्टोरेज किनेर चाहिँ डाटा स्टोरेज गर्ने भन्ने कुरा हो होइन। यो भनेको डाटा स्टोरेज के हुन्छ, कसरी हाम्रो डाटा रहन्छ भन्ने कुरा हो होइन। कहिलेकाहीँ कोही इक्जाममा यस्तो वाट आर द मेथड्स अफ स्टोरिङ डाटा स्टोरेज फर एकाउन्टिङ समथिङ भन्न पनि सक्छ होइन। त्यही भएर जानिराखेको राम्रो है, केही नयाँ हार्ड एन्ड फास्ट केही पनि छैन होइन। प्रोसेस अफ कम्प्युटर सिस्टम भइहाल्यो, इन्फर्मेसन सोर्स भइहाल्यो, मेथड भयो, रेकर्डिङ इन स्प्रेडसिट है। स्प्रेडसिटको बारेमा पनि थोरै जानकारी चाहिँ तिमीहरूले लिनुपर्छ है। स्प्रेडसिट मैले हिजो देखाएको थिएँ होइन, त्यसमा चाहिँ सिटहरू हुन्छ, सिट 1, सिट 2, सिट 3 होइन। त्यसपछि एउटा बक्स हुन्छ अनि त्यसलाई हामी सेल भन्छौँ। एक्सेलको थ्रुबाट चाहिँ हामीले म्याक्सिमम डकुमेन्टेसन प्रिपेयर गर्ने काम चाहिँ हामी एक्सेलको थ्रु चाहिँ गर्छौँ है। हामीले प्र्याक्टिकलमा पनि हाम्रो एक्सेलको चाहिँ धेरै युज हुन्छ। ओके, त्यसपछि हामी एउटा के गरेका थियौँ? रिक्वायरमेन्ट अथवा फिचर अथवा बेनिफिट्स अफ युज अफ सफ्टवेयर इन एकाउन्टिङ भनेर चाहिँ हामीले एकाउन्टिङमा सफ्टवेयरको युज गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ हेरेको थियौँ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन मात्रै पर्छ है। किन सफ्टवेयरको युज गर्ने, वाइ भन्ने क्वेसन गऱ्यो भने चाहिँ यो कारणले गर्दाखेरि चाहिँ सफ्टवेयर युज गर्नुपर्छ भन्ने हामीले हेर्नु पर्यो। किन भन्दाखेरि यो स्पिड छ, एकुरेसी छ, इज टु ब्याङ्क, यो ब्याङ्किङ सिस्टमलाई म्यानेज गर्न सजिलो गर्छ। इज टु रेसियो एनालाइसिस त एक क्लिकमै रेसियो एनालाइसिस गरिदिन्छ होइन। इन्भेन्टरी म्यानेजमेन्ट, सम्पूर्ण इन्भेन्टरी म्यानेजमेन्टको काम सबै सफ्टवेयरले गरिदिन्छ होइन। ट्याक्सेसन र बिलिङको काम पनि सफ्टवेयरले गरिदिन सक्छ होइन। फाइनल एकाउन्ट प्रिपेयर गर्न एकदम सजिलो छ, एकुरेसी छ होइन। यसमा मिस्टेक हुने चान्स, जोड घटाउमा मिस्टेक हुने चान्स एकदमै कम हुन्छ होइन। मेनुअलमा एकदमै बढी हुन्छ, यसमा एकदमै कम हुन्छ। स्पिड, तुरन्तै रेजरहरू फाइनल एकाउन्टहरू बनाउन सकिन्छ होइन। अनि युजर फ्रेन्डली पनि छ, किनकि काम गर्ने मान्छेलाई पनि रङ्ग लाग्छ क्या। ब्यालेन्स सिट बनाउँ त भन्दाखेरि एक क्लिक गर्दाखेरि ब्यालेन्स सिट आउँछ, केही गाह्रो भएन होइन। अब मेनुअलबाट जानु पर्यो भने त सबै जोडेर अप टु डेट बनाऊ, त्यसपछि ट्रायल ब्यालेन्स बनाएर चाहिँ फेरि ब्यालेन्स सिट बनाऊ, प्रफिट एन्ड लस ब्यालेन्स सिट बनाऊ होइन लास्टमा। अनि फेरि मिल्दैन, तलमाथि पर्छ एमाउन्ट होइन, मिल्दैन, फेरि त्यो नमिलेको कहाँ मिलेन भनेर खोज होइन। यो हप्ताको काम जस्तो लाग्छ होइन एउटा फाइनल एकाउन्ट बनाउँदा होइन। फाइनल एकाउन्ट बनाउनु सजिलो छैन नि त। तर हेर त अहिले यो युज अफ सफ्टवेयरको थ्रुबाट चाहिँ 1 सेकेन्डमा हाम्रो फाइनल एकाउन्ट तयार हुन्छ। कति सजिलो बनाएको छ हामीले यो युज अफ सफ्टवेयर इन एकाउन्टिङमा हामीले सफ्टवेयर युज गर्नाले चाहिँ हाम्रो काम 1 हप्ताको काम 1 सेकेन्डमा झारिदिएको छ कि। त्यसरी बुझ ल, त्यसरी मोस्ट इम्पोर्टेन्ट छ। अबको हाम्रो एकाउन्टिङ सिस्टम भनेको थ्रु सफ्टवेयर नै हुन्छ, सफ्टवेयर बिना एकाउन्टिङ सम्भव नै छैन अब त भन्दा पनि हुन्छ है। त्यस्तो झन्झट कसैले पनि गर्न सक्दैन है। अब नयाँ मान्छेले गएर त्यो ढट्टा पल्टाएर चाहिँ काम गर्न कसैले पनि सक्दैन है। लगभग अब
विदाउट सफ्टवेयर विदाउट कम्प्युटर हाम्रो एकाउन्टिङ इम्पोसिबल जस्तै नै हुन्छ है। जस्तो ब्याङ्किङ अब म्यानुअली गर त भन्न कसैले सक्छ ब्याङ्किङ सक्दैन नि त होइन। त्यस्तै चाहिँ है, त्यस्तै चाहिँ विदाउट युज अफ सफ्टवेयर वी क्यान नट। अब इभन मर्निङ सर। मर्निङ मर्निङ भर्खर आयो। ओके अक्सु ओके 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 नाउ के रहेछ विदाउट सफ्टवेयर अब हामीले एकाउन्टिङ लगभग गर्न सम्भवै छैन भन्दा पनि हुन्छ ल है। गर्न नसकिने त होइन, थोरै ट्रान्जेक्सन छ भने म्यानुअल गर्दा पनि केही फरक परेन होइन। तर अलिकति धेरै ट्रान्जेक्सन छ होइन, करोडौँको ट्रान्जेक्सन छ भने अब म्यानुअली गरेर त सम्भवै छैन। अब अहिले पार्टीले लेजर पठाइदिनु त सर भन्छ, अब लेजर पठाउनलाई चाहिँ अब जोडघटाउ गरेर बस्नु थाल्यो भने चाहिँ त्यो बिजनेस राम्रोसँग सफल हुन सक्दैन होइन। ओके तुरुन्तको तुरुन्तै काम गर्नुपर्छ, अहिलेको जमाना भनेको त्यस्तो है। ओके त्यसपछि हामी जाउँ रिक्वायरमेन्ट, यो सबै कुरा हामी पढिसकेपछि अब ट्यालीको बारेमा चाहिँ हामी हेर्दै थियौँ होइन। ट्याली वाट इज ट्याली भनेर चाहिँ हामी हेर्दै थियौँ, सफ्टवेयर पनि हामीले देख्यौँ होइन। सफ्टवेयरको आइकनबाट चाहिँ कसरी सफ्टवेयर खोल्ने भन्ने कुरा पनि हुनसक्छ होइन। म सफ्टवेयरलाई थोरै म गरेर देखाउँछु है त। यसको आइकन यस्तो किसिमको हुन्छ ल, आइकन यस्तो किसिमको हुन्छ। यो चाहिँ सफ्टवेयरको आइकन है, डेस्कटपमा यसरी बसेको हुन्छ यसको सफ्टवेयर। यो यसमा डबल क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ, म ट्यालीलाई पनि सेयर गर्छु ल। ओके यसलाई हटाइदिएर नयाँ पेस्ट गर्छु, कन्ट्रोल भी। ओके यसमा डबल क्लिक गर्ने अनि डबल क्लिक गर्ने बित्तिकै के खोल्छ दायरा। मैले यसलाई पनि सेयर गर्छु ल, न्यू सेयर ट्याली अनि नोट्स। ओके सेयर। ओके ल ट्यालीलाई हेर त, ट्याली खोल्ने बित्तिकै त्यसमा डबल क्लिक गर्ने बित्तिकै मेरो यो पेज खोल्यो है, यो पेज खोल्यो। मैले यसलाई चाहिँ नोटमा पनि हालिदिन्छु, कन्ट्रोल भी दायरा इन्सर्ट। ल डबल क्लिक गर्ने बित्तिकै हाम्रो के खुल्दो रहेछ, यस्तो स्क्रिन। यसलाई चाहिँ के भनिन्छ, हाम्रो ट्याली मेन भनिन्छ है। यो भनेको यो पेज जुन खुल्छ नि, यो पेजलाई चाहिँ ट्याली मेन भनिन्छ है। यहाँनिर तल हेर त, यहाँनिर चाहिँ हाम्रो एउटा पाथ दिएको हुन्छ के, ट्याली मेन कम्पनी इन्फो। यहाँनिर तलपट्टि ट्यालीको मुनि लोगो छ नि, त्यसको मुनिपट्टि हेर ट्याली मेन कम्पनी इन्फो भनेर चाहिँ देखिरहेको छ है। यहाँनिर चाहिँ एउटा पाथ दिएको हुन्छ, यो पाथ भनेको हामी कहाँनिर छौँ ट्यालीमा भन्ने कुरा, यो पाथ चेन्ज हुँदै जान्छ है, त्यसलाई पनि ख्याल गर ल। ओके नाउ मैले के भने डबल क्लिक अन ट्याली आइकनमा डबल क्लिक गर्ने बित्तिकै यसलाई खोल्ने, त्यसपछि सिलेक्ट कम्पनी। यदि हामीसँग अलरेडी कम्पनी छ भने सिलेक्ट कम्पनी गर्न सक्छौँ, यदि छैन भने चाहिँ हामीले के गर्नुपर्छ, क्रिएट कम्पनी गर्नुपर्छ। ओके नाउ अब हामी क्रिएट कम्पनीमा जाउँ। हाउ टु क्रिएट कम्पनी, जस्तो क्रिएट कम्पनी यो भनेको प्र्याक्टिकल नलेजको लागि है। यो चाहिँ कम्पनीमा गयो, एकाउन्टिङमा सफ्टवेयरमै राखेको हुन्छ आजकल एकाउन्टको डाटा। अब सफ्टवेयर जानेको छैन भन्ने बित्तिकै हार नै गर्दैन है, फर्स्ट चान्स त होइन। सफ्टवेयर नै जानेको छैन, गरेकै छैन भने चाहिँ सिकेर हुन्छ होइन। ओके ट्यालीलाई डबल क्लिक, ट्यालीको लोगोलाई डबल क्लिक गर्ने बित्तिकै के हुने रहेछ, कम्पनी इन्फो खुल्दो रहेछ होइन। कम्पनी इन्फोमा सिलेक्ट कम्पनी अथवा क्रिएट कम्पनी दुईटा हुने रहेछ होइन। ब्याकअप र रिस्टोर त अरू अप्सन भयो होइन। अब सिलेक्ट कम्पनी कति बेला गर्ने, अलरेडी कम्पनी छ भने। अब तिमीहरू नयाँ जोइन हुन गयो भने नयाँ कम्पनी क्रिएट गर्नु पर्यो त परेन होइन, किनकि त्यहाँ अलरेडी क्रिएट भएर काम भइरहेको हुन्छ। तर बाइचान्स क्रिएट गर्नु पर्यो भने चाहिँ क्रिएट कम्पनीमा गएर हामी यसरी चाहिँ क्रिएट कम्पनी गर्छौँ। यसमा चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले नोट्समा राखिदिएको छु ल। अब जाउँ नोट्समा हेर ल, यो मैले नोट्समा राखेको छु, लिङ्कमा छ, तिमीहरूले पछि आफूलाई सेभ गरेर पनि राख्न सक्छौ ल, आफूलाई पछि काम पनि लाग्न सक्छ। ओके यो पाथ भनेको चाहिँ वेयर डाटा लाइज, सफ्टवेयरको डाटा कहाँ राख्ने भन्ने पाथ चाहिँ त्यो हो हाम्रो है। त्यसपछि नेम अफ द कम्पनी के हो त्यसलाई राख्ने, त्यसपछि एड्रेस अफ द कम्पनी राख्ने, त्यसपछि डिटेल्स अफ कम्पनी राख्ने होइन। त्यसपछि बिगिनिङ अफ फाइनेन्सियल इयर, फिस्कल इयर्स है, फिस्कल इयर कहिले सुरु हुन्छ भन्ने कुरालाई पनि त्यहाँनिर राख्नु पर्छ। ओके क्लियर। ओके त्यसपछि
बुक्स बिगिनिङ फ्रम भनेको छ। बुक्स बिगिनिङ फ्रम भनेको चाहिँ डेट अफ स्टार्ट अफ एकाउन्टिङ, हाम्रो एकाउन्टिङ कहिलेदेखि सुरु गर्ने भन्ने कुरा होइन। यो भनेको फिस्कल इयर सुरुमा सुरु भयो श्रावण 1 गते, यो 16 जुलाईकै आसपासमा हुन्छ ल। श्रावण 1 गते हाम्रो आर्थिक वर्ष सुरु हुने रियल प्र्याक्टिकलमा होइन, रियल वर्ल्डमा भनौँ। नेपालको केसमा चाहिँ, इन्डियाको केसमा अप्रिल 1 देखि सुरु हुन्छ भने नेपालको केसमा श्रावण 1 गतेदेखि सुरु हुन्छ है। यो प्रत्येक देशमा अनुसार फरक हुन्छ। त्यही भएर हामी नेपालमा छौँ भने हाम्रो 16 जुलाईतिरबाटै हुन्छ है। कहिले 16 हुन्छ, कहिले 17 हुन्छ, कहिले 15 हुन्छ, तर जनरली चाहिँ 16 जुलाई हुन्छ ल। ओके, अनि हाम्रो एकाउन्ट कहिलेबाट सुरु हुने भन्ने कुरा यहाँबाट छ होइन। त्यसपछि ट्याली भल पासवर्ड भन्ने छ होइन। यो भनेको इन्क्रिप्सनको लागि हो। यसमा पासवर्ड राख्यो भने ट्यालीको कम्पनीको नाम पनि देखिँदैन कि, नाम पनि स्टार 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 गरेर हुन्छ होइन। त्यो भनेको इन्क्रिप्सन गरेको हो है, नाम पनि इन्क्रिप्सन गरेको होइन। ओके, त्यसलाई गर्नु परेन भने त्यसलाई छोडिदिने, तर युज सेक्युरिटी कन्ट्रोललाई चाहिँ एस गर्ने ल। सेक्युरिटी कन्ट्रोल भनेको चाहिँ हामीले युजर नेम र पासवर्ड राख्छौँ। त्यो युजर नेम र पासवर्ड नभइकन हामीले त्यो कम्पनी खोल्न चाहिँ सकिँदैन होइन। त्यसैले चाहिँ के भयो, युजर नेम र पासवर्ड। अघि नै हामीले अस्ति नै पढ्दाखेरि चाहिँ यो सेक्युर छ भनेको थियौँ नि, हेर त सेक्युर छ कि छैन, किनकि युजर नेम पासवर्ड बिना हामी यो खोल्न सक्दैनौँ। म्यानुअल भयो भने त जसले लेजर भेटायो उसले हिसाब किताब गर्न सक्यो, हिसाब किताब देख्न सक्यो। तर यसमा के भयो, सफ्टवेयरमा त सम्भव भएन होइन। ओके, क्लियर छ। त्यसपछि बाँकी यिनी तलका इन्फर्मेसनहरू चाहिँ करेन्सीको बारेमा छ, त्यति खासै त्यति हेर्नु पर्दैन, एज इट इज डिफल्टमा सफ्टवेयरले नै दिइरहेको हुन्छ। यति गरेर ओके गर्ने बित्तिकै हाम्रो कम्पनी क्रिएट हुन्छ है। कम्पनी, हाउ टु क्रिएट कम्पनी इन ट्याली भन्यो भने चाहिँ के गर्नु पर्यो, डबल क्लिक गर्नु टेली आइकनमा, त्यसपछि कम्पनी इन्फोको खुल्छ। त्यसपछि क्रिएट कम्पनीमा जानु पर्यो। क्रिएट कम्पनीमा गइसकेपछि डाइरेक्टोरीमा यो राख्नु पर्यो होइन, नेममा यो राख्नु पर्यो, मेल एड्रेसमा यो राख्नु पर्यो, कन्ट्रीमा यो राख्नु पर्यो होइन, फोन नम्बर फ्याक्सका डिटेलहरू राख्नु पर्यो, अनि फाइनेन्सियल इयर बुक्स बिगिनिङ फ्रम कहिले हुन्छ त्यो राख्नु पर्यो होइन। त्यसपछि सेक्युरिटी कन्ट्रोलहरू राख्ने कि नराख्ने, ट्याली भल पासवर्ड राख्ने कि नराख्ने भन्ने कुरा छ। तिनीहरूलाई ख्याल गरेर चाहिँ हामी ट्यालीमा चाहिँ कम्पनी खोल्न सक्छौँ भनेर। सायद यस्तो क्वेसन तैँले नसोध्ला होइन, बाइचान्स सोधिहाल्यो भने पनि तिमीहरूले जान्ने चाहिँ हुनुपर्छ है। किनकि फर्स्ट टाइममा हामीले यो राखेको होइन बुक्समा, पहिला यस्तो बुकमा थिएन यस्तो टाइपको यो सफ्टवेयर भन्ने सम्बन्धी कुराहरू थिएन, हामीले पढ्दा पनि थिएन है। अहिले चाहिँ छ होइन। यो भनेको जान्नै पर्ने भनेर राखेको है, त्यसरी बुझ्ने ल। ओके, के छ, कम्पनी क्रिएट गर्न सकिन्छ होला अब? सकिन्छ भने रियाक्सन गर अथवा यहाँ च्याटमा सकिन्छ भनेर भन होइन। बुझिन्छ कि बुझिँदैन के छ ल, च्याटमा सकिन्छ कि सकिँदैन हेर त। जसको छ ल्यापटप छ उसले चाहिँ मसँग यो ट्यालीको सफ्टवेयर माग्दा हुन्छ ल, एजुकेसन भर्सन मैले प्रोभाइड गरौँला। उसले मजाले ट्राई गर्नु र मजाले आफूले कम्पनी क्रिएट गर्ने, लेजरहरू क्रिएट गर्ने ट्राई गर्नु। जसको छैन उसले चाहिँ अब यो नोट्स चाहिँ राखिराख्नु, जुन दिन कम्प्युटर हातमा आउँछ त्यो दिन चाहिँ ट्राई गरिहाल्नु ल। ओके, नभए एउटा साइबरमा गएर पनि उनीहरूले चाहिँ ट्याली सफ्टवेयर राखिदिएर चाहिँ यसो गरिदिनु भन्यो भने चाहिँ उनीहरूले चाहिँ 1 घन्टा चलाउन दिइहाल्छ होइन। ओके, त्यो 1 घन्टा टाइम पाएको बेलामा सबै कुराहरू नोट हेर्दै आफूले ट्राई गर्नु है। किनकि विदाउट सफ्टवेयर अब एकाउन्टिङ छैन है। जहाँ गए पनि सफ्टवेयर युज गरे हुन्छ, सानै कसैले पनि सफ्टवेयर युज गरे हुन्छ होइन। बिना सफ्टवेयर अब एकाउन्टिङ नै हुँदैन भनेपछि एकाउन्ट त जति एकाउन्ट जानेको छु भने पनि सफ्टवेयर जानेको छैन भन्ने बित्तिकै आफ्नो लेभल कम पर्छ है। त्यसैले सफ्टवेयर चाहिँ जानेकै हुनुपर्छ। जति धेरै सफ्टवेयरमा काम गर्छौँ त्यति एक्सपिरियन्स हुँदै जान्छ अनि एकाउन्ट पनि त्यति फास्ट हुँदै जान्छ है। ओके, कम्पनी क्रिएट गर्न सकिन्छ। मैले यहाँ सबै डिटेल यसमै नोटमै राखिदिइसकेको छु। अब जाउँ हामी केमा जाउँ, गेटवे अफ ट्यालीमा जाउँ। जब गेटवे अफ ट्याली भनेको चाहिँ जब कम्पनी खोलिन्छ नि, क्रिएट भएर चाहिँ कम्पनी लगइन गरिन्छ नि होइन। जस्तो मैले कम्पनी खोलिसकेँ, क्रिएट गरेँ होइन, त्यसपछि के गर्छु, सिलेक्ट कम्पनी गर्छु होइन। सिलेक्ट कम्पनी गर्छु, ल हेर 3टा कम्पनी आयो है। अब मैले चाहिँ लगइन गर्छु, क्लास कम्पनी, यसमा लगइन गरौँ होइन। मैले के गरेको थिएँ, युजर नेम पासवर्ड देव राखेको थिएँ 55, सिलेक्ट कम्पनी देव अनि 55 राखेको थिएँ। ओके, खुल्यो कम्पनी। जब कम्पनी खोल्ने बित्तिकै जुन फर्स्ट पेज हुन्छ नि, यसलाई चाहिँ गेटवे अफ ट्याली भनिन्छ। यहाँनिर हेर्न सक्छौँ गेटवे अफ ट्याली लेखेको छ, अनि यहाँनिर हेर्न सक्छौँ ट्याली मेनको अन्तर्गत गेटवे अफ ट्याली लेखेको छ। यसलाई चाहिँ के भनिन्छ, गेटवे अफ ट्याली अथवा डिफल्ट पेज अथवा ल्यान्डिङ पेज अफ ट्याली, ल्यान्डिङ पेज अथवा फर्स्ट लुक अफ ट्याली होइन। खोल्ने बित्तिकैको जुन एउटा कम्पनी लगइन गर्ने बित्तिकै एउटा जुन फर्स्ट लुक हुन्छ त्यसलाई चाहिँ गेटवे अफ ट्याली भनिन्छ है। कसरी तपाईँलाई गेटवे अफ ट्यालीमा जानु त भन्यो भने चाहिँ कता छ गेट खोल्ने होइन कि के हो, कम्पनी लगइन गर्ने बित्तिकै जुन फर्स्ट पेज खुल्छ त्यसलाई चाहिँ गेटवे अफ ट्याली भनिन्छ। यहाँनिर हेर्न सक्छौँ ट्याली मेन गेटवे अफ ट्याली भनेर यहाँनिर पनि देख्न सक्छौँ है। हामी कहाँनिर छौँ भन्ने कुरा त्यसले चाहिँ भनिदिन्छ ल।
ओके नाउ अब हामी जाउँ अब ट्यालीको यो गेटवे अफ ट्याली भयो। यसमा चाहिँ के छ भन्दाखेरि क्रिएसनको पार्ट माथिबाट हुन्छ, इन्ट्रीको पार्ट यहाँबाट हुन्छ होइन, त्यसपछि डिस्प्लेको पार्ट चाहिँ यहाँबाट हुन्छ, रिपोर्ट्समा पार्ट चाहिँ, अनि सेटिङको पार्ट चाहिँ यहाँबाट हुन्छ। यति चाहिँ ख्याल गर्नु पर्यो है। अनि कम्पनी अल्टर गर्ने कुराहरू चाहिँ यतातिर पनि हुन्छ। यिनीहरू कुराहरू भन्दा पनि मेन पार्ट भनेको चाहिँ क्रिएट, इन्ट्री र डिस्प्ले। सबै सफ्टवेयरमा यही नै हुन्छ है। सबै सफ्टवेयरमा क्रिएटको पार्ट हुन्छ, इन्ट्रीको पार्ट हुन्छ अनि डिस्प्लेको पार्ट हुन्छ है। आफूले बुझ्नु पर्यो क्रिएटको पार्ट, इन्ट्रीको पार्ट अनि डिस्प्लेको पार्ट है। क्रिएटको पार्टमा चाहिँ के गरिन्छ, लेजरहरू क्रिएट गरिन्छ, भाउचर टाइप्स लेजरहरू जे क्रिएट गर्नुपर्ने हुन्छ सबै क्रिएट गर्ने पार्ट माथिबाट हुन्छ, मास्टर्सबाट हुन्छ भने इन्ट्रीको पार्ट भनेको सेल्स, पर्चेज, रिसिभ, पेमेन्ट इन्ट्री गर्ने काम चाहिँ कहाँबाट हुन्छ, ट्रान्जेक्सनको पार्टबाट हुन्छ। नामबाट पनि थाहा हुन्छ नि त, मास्टर्स भनेको छ भने क्रिएट गर्ने रहेछ भन्ने हुन्छ, ट्रान्जेक्सन भनेपछि इन्ट्री गर्ने रहेछ भन्ने हुन्छ, रिपोर्ट्स भनेपछि हेर्ने भन्ने हुन्छ। भनेपछि त्यसरी नै हामीले पनि ख्याल गर्न सक्छौँ। अनि सेटिङको पनि हुन्छ, त्यसमा सफ्टवेयरमा सेटिङ हुन्छ, जुनसुकै सफ्टवेयरलाई पनि काम लाग्छ है यो चिज। सेटिङमा चाहिँ के गरिन्छ, आफूलाई आफ्नो फङ्सनहरू अन अफ गरिन्छ है। जस्तो इन्भेन्टरी मलाई चाहिँदैन भने, या जस्तो इन्भेन्टरी इन्फो भन्ने आइरहेछ नि, अब मलाई यो सेटिङ चाहिँदैन, मेरो इन्भेन्टरीसँग सरोकार नै छैन, जस्तो स्कुल कलेजमा इन्भेन्टरी हुन्छ र हुँदैन नि भने जस्तै, त्यसलाई अन अफ गर्ने काम कहाँबाट गरिन्छ, यो सेटिङ र कन्फिगरेसनबाट गरिन्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो है। अब यो भयो के भयो, गेटवे अफ ट्याली भनेर चाहिँ यो यस्तो हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो है। गेटवे अफ ट्याली भनेको ल्यान्डिङ पेज अथवा फर्स्ट लुक अफ ट्याली भनेर बुझ्नु पर्यो। ओके, अब हामी जाउँ नेक्स्टमा जाउँ है। नेक्स्टमा जाउँ क्रिएसन अफ लेजर। अब लेजर क्रिएट गर्नतिर जाउँ है। लेजर क्रिएट गर्न जाउँ। लेजर क्रिएट गर्दा के ख्याल गर्ने भन्दाखेरि है, लेजर क्रिएट गर्ने कहाँबाट मैले यहाँ लेखिदिइसकेको छु, हेर, ट्याली मेनबाट गेटवे अफ ट्यालीमा जानु पर्यो, एकाउन्ट इन्फोमा जानु पर्यो, लेजरमा जानु पर्यो अनि क्रिएटमा जानु पर्यो। यहाँनिर पनि हेर्न सक्छौँ पाथ है। हामी गेटवे ट्यालीमा छौँ होइन, अहिले कहाँ छ हामी, गेटवे ट्यालीमा छौँ भनेपछि कहाँ जानु पर्यो, अब एकाउन्ट इन्फोमा जानु पर्यो। त्यसपछि कहाँ जानु पर्यो, ल हेर यहाँ हेर त सजिलो छ, माथि पनि लेखिदिएको छु, यहाँ तल पनि छ है। गेटवे ट्यालीबाट एकाउन्ट इन्फोमा जाने, एकाउन्ट इन्फोबाट लेजरमा जाने, लेजरबाट लेजर क्रिएटमा जाने है, माथि पनि लेखिदिएको छु। गेटवे ट्यालीबाट एकाउन्ट इन्फोमा, लेजरमा जाने अनि क्रिएट गर्ने। ल हेर है, भयो एकाउन्ट इन्फोमा जानु पर्यो, त्यसपछि लेजरमा जानु पर्यो, त्यसपछि क्रिएटमा जानु पर्यो है। क्रिएट अनि डिस्प्ले भनेको हेर्ने, अल्टर भनेको अल्टर गर्ने भनेको एडिट गर्ने है, अलरेडी क्रिएट गरेकोलाई। यो मल्टिपल एकैचोटि पनि गर्न सकिन्छ भन्ने पार्ट चाहिँ यो हो होइन, यसमा जानु परेन हामी। क्रिएटबाट क्रिएट गर्ने, डिस्प्लेबाट हेर्ने, अल्टरबाट चाहिँ एडिट गर्ने है, अल्टरबाट है। डिस्प्लेबाट कति चाहिँ डिफल्टमा क्रिएट भइसकेको छ हेर त, यति चाहिँ क्रिएट भइसकेको छ। मैले अस्ति टेस्ट गर्दाखेरि क्रिएट गरेको थिएँ होइन। यो भनेको अब अल्टर गर्ने भनेको कुनै एउटालाई चाहिँ एडिट गर्नु पर्यो भने चाहिँ अल्टर भनिन्छ। कम्पनी एलटिडी भने जस्तो भयो भने हेर के भयो, यसरी चाहिँ एडिट गरियो हेर त, एडिट गरे एलटिडी आयो होइन। भनेपछि क्रिएट गर्ने चाहिँ कहाँ जानुपर्ने रहेछ, क्रिएटमा जानुपर्दो रहेछ है। सबै नोटमा छ, नोटबाट चाहिँ थाहा हुन्छ कहाँबाट कहाँ जाने भन्ने कुरा सबै क्लियरली मैले यहाँ लेखिदिएको छु। अनि कहाँ कहाँ ख्याल गर्ने भन्ने कुरा पनि लेखिदिएको छु है। ओके, त्यसपछि फर्स्टमा के हुन्छ, हामीले एकाउन्टको नाम लेख्नुपर्ने हुन्छ है, के एकाउन्ट बनाउँदैछौँ भन्ने कुरा है। जस्तो मैले एउटा के बनाएँ, स्यालेरी एक्सपेन्स बनाएँ। त्यसपछि यहाँ लेजर ग्रुप अन्डर भन्ने चाहिँ छ होइन, त्यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, लेजर ग्रुप चाहिँ कुन सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। सफ्टवेयरले यो इन्कम हो कि एक्सपेन्स हो कि चिन्ने भनेको कसरी हो, यही अन्डरबाट हो है। मैले स्यालेरी एक्सपेन्स भन्ने बित्तिकै सफ्टवेयरले यो एक्सपेन्स एकाउन्ट रहेछ भनेर चिन्दैन है। चिन्ने कसरी हो, यही अन्डरबाट हो है। अन्डरबाट चाहिँ स्यालेरी एक्सपेन्स भन्ने बित्तिकै यो इन्डाइरेक्ट एक्सपेन्स हो अथवा के हो, मैले नै खुलाएर भनिदिनु पर्छ है। ब्याङ्क एकाउन्ट हो भने मैले यहाँ अन्डरमा ब्याङ्क एकाउन्ट चुज गर्नुपर्ने थियो। जस्तो एभरेज ब्याङ्क माथि लेखेको भए मैले यहाँ ब्याङ्क एकाउन्ट चुज गर्नु पर्थ्यो। लेजर ग्रुप मोस्ट इम्पोर्टेन्ट। यदि ओपनिङ ब्यालेन्स इफ एनी, यदि ओपनिङ ब्यालेन्स छ भने यहाँनिर चाहिँ गएर लेखिन्छ। यति चाहिँ ख्याल गर्नुपर्छ लेजर क्रिएट गर्ने बेलामा। अब यहाँ त समस्या भएन, नाम लेखिन्छ, ओपनिङ ब्यालेन्स छ भने ओपनिङ ब्यालेन्स लेखिन्छ, अनि लेजर ग्रुप चाहिँ चुज गर्नुपर्ने हुन्छ। तर लेजर ग्रुप चाहिँ कुन चुज गर्ने भन्ने कुरा चाहिँ अलिक कन्फ्युज हुन्छ होला जस्तो लाग्यो होइन। ओके, त्यसको लागि मैले ट्यालीमा भएका सबै लेजरका ग्रुपहरू मैले चाहिँ यहाँनिर लिस्ट गरिदिएको छु है। ल हेर, यति 28वटा लेजरका ग्रुप छन् होइन। ती 28वटा मध्ये हाम्रो लेजर यिनीभित्र पर्नु पर्छ है। तिमीहरूले जस्तो कुन चाहिँ लेजर कुन माथि पर्छ होला भनेर कुनै एउटा ठ्याक्क क्वेसन गर्यो भने मैले तुरुन्तै भनिदिन सक्छु है। जस्तो पार्टीहरू भयो भने
हामीले बेच्ने पार्टी भयो भने सन्ड्री डेप्टर्समा राख्नुपर्छ। यहाँनिर होला सन्ड्री डेप्टर्स कता छ? यहाँनिर छ। अब हामीले किन्ने हो भने तिनीहरूबाट चाहिँ सन्ड्री क्रेडिटर्समा राख्नुपर्छ। यदि पार्टी हो भने डेप्टर्स अथवा क्रेडिटर्समा राख्ने। क्यास हो भने क्यासमा राख्नु पर्यो। जस्तो एभरेस्ट ब्याङ्क, लक्ष्मी ब्याङ्क, सनराइज ब्याङ्क यिनीहरू भयो भने अन्डर ब्याङ्क एकाउन्ट राख्ने है। क्यापिटल एकाउन्ट अस्ति नै हामीले सेयरका कुरा पढाएको थियौँ नि, सेयर क्यापिटल एकाउन्टलाई चाहिँ यही क्यापिटल अन्तर्गत राख्नुपर्छ है। सेयर क्यापिटलका कुराहरू। क्यास त हाम्रो क्यास इन ह्यान्डमा जान्छ। फिक्स एसेट्सहरू फिक्स एसेट्समा जानुपर्छ। इन्भेस्टमेन्टहरू इन्भेस्टमेन्टमा जानुपर्छ। करेन्ट एसेट्स भनेका के हुन्? एडभान्सहरू भए होइन, ती सबै कुराहरू करेन्ट एसेट्सभित्र जान्छन् होइन। अब सेल्स एकाउन्ट र पर्चेज एकाउन्ट पनि छ। यदि हाम्रो लेजर सेल्ससँग रिलेटेड हो भने त्यसलाई सेल्ससँग, पर्चेजसँग रिलेटेड हो भने पर्चेजसँग। अनि एक्सपेन्सहरू 4वटा हेडिङ मध्ये एउटामा पर्नुपर्छ। कि त डाइरेक्ट इन्कम, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट इन्कम अथवा इन्डाइरेक्ट इन्कम अथवा इन्डाइरेक्ट एक्सपेन्सेस है। यिनी चाहिँ यो 28 वटा छन् ग्रुप। यी ग्रुप मध्ये हाम्रो लेजर यिनी मध्ये एउटा न एउटामा पर्नै पर्छ है। अनि यति मध्ये यी ग्रुपमा पारिसकेपछि सफ्टवेयरले चिन्छ कि ए यो लेजर चाहिँ सेल्स रहेछ, यो लेजर चाहिँ पर्चेज रहेछ, यो पर्चेज लेजरलाई मैले पिएल एकाउन्टमा राख्नुपर्छ भनेर सफ्टवेयरले आफै बुझ्छ है। सफ्टवेयरले बुझ्ने भनेको यही 28 ग्रुपबाट चाहिँ बुझ्ने हो है। मैले यो लिस्ट कहाँबाट निकालेँ भन्ने कुरा हेर्न चाहन्छ भने यहाँनिर चाहिँ यसको डिटेल छ है। क्लियर छ? मतलब के बुझ्नु पर्यो भन्दाखेरि लेजर क्रिएट त गर्न सकियो, तर अन्डर केमा राख्ने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। अब अन्डर केमा राख्ने भन्ने कुरा चाहिँ यिनी 28 ग्रुप छन्, लेजरका ग्रुप छन् होइन, लेजरका ग्रुप है। हामी थप क्रिएट पनि गर्न सकिन्छ, लेजरका ग्रुपहरू क्रिएट गर्न पनि सकिन्छ, तर 28 भित्रै पार्नुपर्छ हामीले क्रिएट गरे पनि है। 28 भन्दा माथि जाँदैन है। ओके, यिनी मध्ये एउटा न एउटामा पर्नुपर्छ। अब कुन लेजर कुनमा पर्छ चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। त्यसलाई हेरेर चाहिँ हामीले राख्नुपर्छ। सफ्टवेयरले चिन्ने भनेको यही ग्रुपको आधारबाट हो, कुन लेजर केमा पठाउने भन्ने कुरा है। पिएलमा कुन लेजर पठाउने, एक्सपेन्समा कुन लेजर पठाउने होइन, ब्यालेन्स सिटमा कुन लेजर पठाउने सबै चिन्छ कहाँबाट? यही ग्रुपबाट। भनेपछि यो अन्डर भन्ने काम चाहिँ कति इम्पोर्टेन्ट रहेछ हेर त। यो अन्डर भन्ने काम चाहिँ मैले इन्डाइरेक्ट एक्सपेन्स भन्ने बित्तिकै यसले यो लेजरलाई चाहिँ एक्सपेन्समा पठाइदिएको छ हेर त। एक्सपेन्समा पठाइदिन्छ है, पिएलमा पठाइदिन्छ, ब्यालेन्स सिटमा पठाउँदैन त्यसले। मैले टेस्ट इन्ट्री पनि गरेको छु, हेरौँ है त। ब्यालेन्स सिट हेरौँ, पिएल हेरौँ है त। हेर त, ए स्यालेरी एक्सपेन्सेस हेर त। इन्डाइरेक्ट एक्सपेन्स भनेर स्यालेरी एक्सपेन्स भनेर यहाँ आयो है, पिएलमा आएन। यो प्रफिट एन्ड लस एकाउन्टै माथिपट्टि हेडिङ छ। अब ब्यालेन्स सिटमा हेरौँ त, ब्यालेन्स सिटमा त्यो आउँदैन, त्यो लेजर आउँदैन। ब्यालेन्स सिटमा स्यालेरी एक्सपेन्स भनेर कतै आएको छ हेर त, छैन है। मतलब सफ्टवेयरले चिन्यो। सफ्टवेयरले के चिन्यो भन्दाखेरि यो एक्सपेन्स एकाउन्ट हो, यो एक्सपेन्स एकाउन्टलाई मैले प्रफिट एन्ड लस एकाउन्टमा पठाउनु पर्छ भनेर चाहिँ सफ्टवेयरले चिन्यो। त्यही भएर यसले चाहिँ ब्यालेन्स सिटमा पठाएन है। भनेपछि सफ्टवेयरले कहाँबाट थाहा पाउने रहेछ यो कुरा? कुन लेजर प्रफिट एन्ड लसमा पठाउने, कुन लेजर चाहिँ ब्यालेन्स सिटमा पठाउने भन्ने कुरा कहाँबाट थाहा पाउने रहेछ? यही हाम्रो अन्डरबाट चाहिँ थाहा पाउने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। ओके, अन्डर भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट है। यदि यसमा थोरै मिस्टेक भयो, यसलाई एक्सपेन्सलाई मैले इन्डाइरेक्ट इन्कम गरिदिएँ भने हाम्रो हिसाब किताब फेरि फरक पर्न आउँछ है। त्यही भएर यो अन्डर भन्ने काम चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। त्यही भएर मैले सबै ग्रुपहरूलाई चाहिँ यी ग्रुपहरू सबै लेजरका ग्रुपहरू यी ग्रुपभित्र हाम्रो लेजर पर्नुपर्छ, अन्डरमा यिनी मध्ये एउटामा पर्नुपर्छ। ओके, तिमीहरूलाई कुन चाहिँ कहाँ पर्छ होला भन्ने कन्फ्युजन लाग्छ अथवा केही सोध्न मन लाग्छ भने च्याटमा भन्न सक्छु, मैले तुरुन्तै यो लेजर चाहिँ यसमा पर्छ भन्न सक्छु है। ओके, नाउ लेजर क्रिएट गर्न सकिन्छ होइन। अब कहाँ जाने? एकाउन्ट इन्फो, लेजर क्रिएसनमा गएर हामी लेजरको नाम राख्ने, अन्डरमा जाने, त्यसपछि ओपनिङ ब्यालेन्स छ भने ओपनिङ ब्यालेन्स राखिदिने। तर एउटा कुरा ख्याल गर्ने कुरा, इन्कम र एक्सपेन्सको चाहिँ कहिले पनि ओपनिङ ब्यालेन्स हुँदैन है। यो कुरा ख्याल गर्नु। इन्कम अथवा एक्सपेन्स लेजर हो भने कहिले पनि ओपनिङ ब्यालेन्स हुँदैन। ओपनिङ ब्यालेन्स हुने भनेको ब्यालेन्स सिट आइटमको मात्रै हो है। जुन कुरा प्रफिट एन्ड लसमा जान्छ त्यसको ओपनिङ ब्यालेन्स हुँदैन। कहिलेकाहीँ ओपनिङ ब्यालेन्स राख्दै होला अनि मिस्टेक हुन सक्ने हुन्छ है। के ख्याल गर्ने? प्रफिट एन्ड लसमा जाने लेजरहरू कहिले पनि तिनीहरूको ओपनिङ ब्यालेन्स हुँदैन। त्यही प्रफिट एन्ड लसमा मिलेर ब्यालेन्स मात्रै, प्रफिट एन्ड लस भनेर एउटा ब्यालेन्स मात्रै आउँछन्। मैले के भने? इन्कम अथवा एक्सपेन्सेस लेजरहरूको ओपनिङ ब्यालेन्स हुँदैन कहिले पनि है। प्रफिट एन्ड लसमा जाने लेजरको पनि ओपनिङ ब्यालेन्स हुँदैन। त्यो भनेको दुईटा भनेको एउटै कुरा है। ओपनिङ ब्यालेन्स कसको हुन्छ? जुन आइटम ब्यालेन्स सिटमा जान्छ। जस्तो क्यासको ओपनिङ ब्यालेन्स हुन्छ, ब्याङ्कको ओपनिङ ब्यालेन्स हुन्छ होइन। ब्यालेन्स सिटमा जाने आइटमको चाहिँ ओपनिङ ब्यालेन्स हुन्छ, तर
प्रॉफिट एन्ड लसमा जाने लेजरको चाहिँ ओपनिङ ब्यालेन्स कहिले पनि हुँदैन, ख्याल गर्ने कुरा। ग्रुप अन्डरमा कुन कुन राख्ने, यति 28 वटा मध्ये हाम्रो यसभित्र पर्नुपर्छ, योभन्दा बाहेकको लेजर हामीले बनाउन सकिँदैन, हुँदैन पनि है। ओके, त्यसपछि जाउँ अब भाउचर इन्ट्रीतर्फ जाउँ है। अब के भयो, हाम्रो क्रिएट गर्ने काम सक्यो, सकिन्छ होइन। एकाउन्ट इन्ट्रीमा गएर ग्रुप्स भनौँ, ग्रुप्स हेरेको थियो नि, डिस्प्ले सबै ग्रुप्स यसमा छन् होइन। त्यसपछि लेजरमा गयौँ, लेजरमा क्रिएटमा गयौँ, क्रिएट गरेर हामी नाम राख्यौँ, त्यसपछि अन्डरमा हामी कुन अब लेजरको नाम अन्डर के हो त्यो राख्यौँ, त्यसपछि त्यसको ब्यालेन्स राख्यौँ होइन। यदि छ भने ब्यालेन्स राख्ने, छैन भने छोडिदिने होइन। ओके, लेजरको क्रिएट गर्न सकिन्छ होइन, एउटा क्रिएसनको काम सक्यो होइन। ओके, त्यसपछि अब इन्ट्रीमा जाउँ, एकाउन्टिङ भाउचर्समा गएर चाहिँ हामी इन्ट्री गर्छौँ, एकाउन्टिङ भाउचर्स है। ओके, यतापट्टि साइडमा हेर, यो साइडमा हेर्दाखेरि चाहिँ कन्ट्रा, पेमेन्ट, रिसिभ, जर्नल, सेल्स, पर्चेज भनेर विभिन्न भाउचर टाइप्सहरू छ है। अहिलेसम्म हामीले केमा गरेका थियौँ, जर्नलमा मात्रै काम गरेका थियौँ, किन भने त जर्नलमा मात्रै है, जर्नलमा मात्रै काम गरेका थियौँ भने अहिलेसम्म तिमीले डेबिट क्रेडिट जुन हामीले एउटा फर्मेट बनाएको थियो नि, त्यो भनेको चाहिँ जर्नलमा हामीले गरेको काम भनेर बुझ्दा पनि हुन्छ है। जस्तो हामीले सेयरको जति पनि हामीले अस्ति गरेका थियौँ नि, सबै केमा गरे जस्तो थियो, जर्नलमा गरे जस्तो थियो, डेबिट क्रेडिट छुट्याउने कि होइन। एउटा कुरा बुझ्ने कुरा यहाँ के छ भन्दाखेरि सबै कुरा जर्नलमा इन्ट्री गर्न सकिन्छ, किनकि सबै हाम्रो एकाउन्ट भनेकै डेबिट र क्रेडिट हो नि त होइन। तर अब सफ्टवेयरले चाहिँ केही सुविधा दिनको लागि, केही सजिलो होस् भन्नको लागि अरू भाउचर टाइप्स पनि छुट्याइदिएको छ है। भनेको स्पेसिफिक ट्रान्जेक्सनहरू यो टाइपमा मात्रै इन्ट्री होस् भनेर सफ्टवेयरले चाहिँ अलिक स्पेसिफिक मोडर्नाइज गरेको है। सेल्ससँग रिलेटेड कुराहरू सेल्समा गएर इन्ट्री गरेर हेर त अलिक फर्मेट पनि चेन्ज भयो नि त होइन। यसमा आइटमहरू लेख्न मिल्छ अब यहाँ होइन, यो फर्मेटहरू चेन्ज भयो। तर हामीले गर्न चाहिँ जर्नलमै गएर पनि हामीले सेल्स एकाउन्ट क्रेडिट होइन, गुड्सहरू के पर्चेज भयो त्यसलाई उ गर्ने, त्यसरी पनि हामी गर्न सक्थ्यौँ होइन। जस्तो सेल्स गर्दाखेरि चाहिँ के गर्न सक्थ्यौँ हामी, डेबिट क्रेडिट पनि गर्न सक्छौँ। अझ यहाँ एज अ भाउचर पनि छ अझ अप्सन होइन, डेबिट क्रेडिट के, कसलाई बेचेको त्यसलाई डेबिट अनि सेल्स एकाउन्टलाई क्रेडिट, यसरी पनि हामी गर्न सक्छौँ होइन। गर्न नसकिने होइन, जर्नलमा पनि गएर गर्न सक्छौँ। सबै काम जर्नलमा गर्न सकिन्छ। सकिए पनि ट्रान्जेक्सनलाई क्याटेगोराइज गर्नको लागि, छुट्टा छुट्टै ट्रान्जेक्सनलाई अलग अलग इन्ट्री गर्नको लागि सफ्टवेयरले हामीलाई विभिन्न भाउचर टाइप्सहरू दिएको छ भनेर बुझ्ने है। पेमेन्टको लागि पेमेन्ट मात्रै यसमा इन्ट्री गर भनेर छुट्याइदिएको छ, रिसिप्टको लागि भनेर रिसिप्ट मात्रै इन्ट्री गर भनेर छुट्याइदिएको छ, अनि सेल्सको लागि मात्रै भनेर चाहिँ छुट्याइदिएको छ, अनि पर्चेजको लागि पर्चेज मात्रै इन्ट्री गरेर छुट्याइदिएको छ होइन। यसै गरेर यो भाउचर टाइप्स भन्छ यसलाई चाहिँ होइन, यसलाई भाउचर टाइप्स भनिन्छ। यो भाउचर टाइप्स हामी नयाँ भाउचर टाइप्स पनि क्रिएट गर्न सकिन्छ। क्रिएट गर्ने कहाँबाट, त्यही एकाउन्ट इन्ट्रीबाट क्रिएट गर्ने हो होइन। जस्तो सेल्सभित्र पनि सेल्सभित्र पनि सेल्स थरीको हुनसक्छ नि त होइन। जस्तो भ्याट बिल सेल्स, पेन बिल सेल्स भनेर सेल्सभित्र पनि छुट्याउन सकिन्छ होइन। त्यतातिर नजाउँ, अहिले हामी के जाउँ, सबै ट्रान्जेक्सन जर्नलमा इन्ट्री गर्न चाहिँ सकिन्छ, किनकि हाम्रो एकाउन्ट भनेको डेबिट क्रेडिट हो। डेबिट कुन लेजरलाई डेबिट गर्ने, कुन लेजरलाई क्रेडिट गर्ने गरेर त पुगिहाल्यो नि भन्ने कन्सेप्ट हुन्छ नि, किन हो। सानो फर्म छ, सानो ट्रान्जेक्सन छ भने एकमुष्ट जर्नलमै सबै काम गर्न सक्छौँ। तर अलि ठुलो ट्रान्जेक्सन छ, धेरै ट्रान्जेक्सन छ भने ट्रान्जेक्सनलाई चाहिँ क्याटेगोराइज गर्ने काम चाहिँ हाम्रो यो भाउचर टाइप्सले गरेको छ सफ्टवेयरमा, यसरी बुझ्ने है। के भन्छ सफ्टवेयरले, पेमेन्टलाई पेमेन्टमै इन्ट्री गर, रिसिप्टलाई रिसिप्टमै इन्ट्री गर, सेल्सलाई सेल्समै इन्ट्री गर भनेर चाहिँ यो भाउचर टाइप्स छुट्याइदिएको मात्रै हो। गर्न चाहिँ हामी जर्नलमा पनि काम गर्न सक्छौँ, यति मात्रै बुझ्ने ल। ओके, त्यसो हो भने अब पेमेन्ट भाउचर कसरी इन्ट्री गर्ने त भन्ने कुराको चाहिँ मैले यहाँनिर भाउचर टाइप्सको पेमेन्ट भन्ने सिलेक्ट गरेँ F5, अनि मैले पेमेन्ट भन्ने यसरी चाहिँ इन्ट्री गरेर एउटा स्याम्पल मैले तिमीलाई देखाएँ है। भाउचरको नम्बर राखिन्छ, डेट हुन्छ, अब कुन लेजर, क्यास बोक्यो कि ब्याङ्कबाट चाहिँ पेमेन्ट गर्ने, क्रेडिट लेजर के गर्ने, यसलाई क्रेडिट लेजर, यसमा भएको कुरालाई चाहिँ क्रेडिट गरिन्छ है। त्यसपछि कसलाई पेमेन्ट गरेको, डेबिट लेजर है। यसरी चाहिँ एमाउन्ट राखिन्छ अनि न्यारेसन लेखिन्छ, हाम्रो यो पेमेन्ट भाउचर इन्ट्री भयो है। क्लियर छ। यदि जर्नलमा गरेको भए के हुन्थ्यो, स्यालेरी एक्सपेन्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भन्ने हुन्थ्यो। सफ्टवेयरले चाहिँ हामीलाई क्याटेगोराइज गरिदियो, यो भनेको भाउचर टाइप्स भयो है। क्लियर छ। अब हामी जाउँ अर्को भाउचर टाइप, रिसिप्टमा जाउँ। रिसिप्ट भनेको जब कम्पनीमा पैसा आउँछ भन्ने कुरा भयो। क्यासबाट आउँछ कि पैसा ब्याङ्कबाट आउँछ, यहाँ चुज गर्ने। त्यसपछि कसले दिएको पैसा, XYZ कम्पनीबाट चाहिँ पैसा आयो भन्ने मैले एउटा स्याम्पल देखाएँ। त्यसै गरेर तलबाट लेख्दै जाने होइन। त्यो भनेको हाम्रो रिसिप्ट भाउचर भयो।
जब जब कम्पनीमा पैसा आउँछ त्यति बेला रिसिप्ट इन्ट्री गर्नुपर्छ भन्ने बुझ्ने, जब जब कम्पनीबाट पैसा जान्छ बाहिर त्यति बेला हामीले पेमेन्ट इन्ट्री गर्नुपर्छ भन्ने बुझ्ने। त्यसपछि जाउँ सेल्स, जब कम्पनीले सेल्स गर्छ त्यति बेला सेल्स इन्ट्री गर्ने, सेल्स भाउचर टाइप्समा गएर इन्ट्री गर्ने। यहाँ एमाउन्ट यहाँ हेर त मैले आइटम पनि राखेको छु, आइटम पनि यसरी राख्न मिल्छ है। आइटम 1 भन्ने चाहिँ मैले 10 पिस बेचेँ 100 रुपियाँको दरले है, यसरी बेचेर चाहिँ मैले सेल्स बिल इन्ट्री गरेँ है। यो चाहिँ हाम्रो सेल्स इन्ट्री गर्ने तरिका भयो। यहाँनिर हेर सेल्स लेजर, क्रेडिट चाहिँ यो लेजरमा हुन्छ ल, क्रेडिट यो लेजरमा हुन्छ, डेबिट यो लेजरमा हुन्छ। अलिकति मोडर्नाइज भएको छ हेर त, डेबिट क्रेडिट अब छुट्टिएको छैन कि होइन, कसलाई डेबिट भएको छ कसलाई क्रेडिट गरेको छ भन्ने कुरा छुट्टिएको छैन होइन। अब के छ, अटोमेटिक सफ्टवेयरले नै एउटा फर्मेट दिएको छ, यो पार्टीलाई यो बेचेको भन्ने बित्तिकै अटोमेटिक डेबिट हुन्छ भन्ने कन्सेप्ट भएको। अब हामी एकाउन्ट बुझेर चाहिँ हामी अगाडि बढ्यौँ भन्ने कुरा कन्सेप्ट त्यसरी बुझ्नुपर्ने हुन्छ कि है। यो सेल्स एकाउन्ट यसमा चाहिँ क्रेडिट हुन्छ, यो लेजर क्रेडिट हुन्छ, यो लेजर चाहिँ XYZ कम्पनी चाहिँ डेबिट हुन्छ है। यसरी चाहिँ हाम्रो काम भएको हुन्छ। ओके, यो सेल्स भयो। अनि पर्चेस पनि सेम केस, एबिसी लेजरलाई क्रेडिट गरिन्छ, यो पर्चेस एकाउन्टलाई चाहिँ डेबिट गरिन्छ। अनि हाम्रो क्वान्टिटीको डिटेलहरू चाहिँ यसरी यहाँ राखिन्छ। ओके, पर्चेस पनि यो भयो। जर्नल, अब तिमीहरूले यसलाई चाहिँ अलिकति देखेको जस्तो बुझेको जस्तो लाग्यो होला होइन, यो बोल्दा होइन, डेबिट र क्रेडिट देख्दाखेरि क्लियरली देखाएको छैन जर्नलमा चाहिँ हो। सबै ट्रान्जेक्सन अघि पनि मैले भने एभ्री ट्रान्जेक्सन क्यान बी रेकर्डेड इन जर्नल ओन्ली टु है, जर्नलमै गएर चाहिँ इन्ट्री गर्न सकिन्छ। यसै गरेर स्यालेरी एक्सपेन्सेस डेबिट क्रेडिट, अहिले मैले स्यालेरीलाई रामलाई चाहिँ क्रेडिट गर्दै होइन, ड्युज गर्दै होइन, बिङ स्यालेरी ड्युज गर्दै। यसै गरेर तिमी हामी सेयरको काम पनि हामी अस्ति एउटा स्याम्पल देखाएको थियौँ नि, सबै जर्नलमा काम गर्न सकिन्छ है। ट्रान्जेक्सन थोरै छ भने जर्नलमै काम गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। तर ट्रान्जेक्सन बढी छ भने एकमुष्ट एकै ठाउँ जर्नलमा मिसाउने काम गरिँदैन होइन। त्यही भएर ट्रान्जेक्सनलाई छुट्याउने काम गरिन्छ। छुट्याउने काम गर्दाखेरि हाम्रो सेल्सको भाउचर हुन्छ, पर्चेस भाउचर हुन्छ, रिसिभ पेमेन्ट अलग अलग इन्ट्री गर्ने सिस्टम छ। त्यो भनेको क्याटेगोराइज गरेको हो, तर गर्न चाहिँ सबै जर्नलमै गर्न सकिन्छ। यसरी डेबिट क्रेडिट छुट्याएर चाहिँ गर्न सकिन्छ है। पहिला हामी सुरुको अवस्थामा यही डेबिट क्रेडिट नै गरिन्थ्यो, तर पछि सफ्टवेयरहरू विकास हुँदै गए, अलिक मोडर्न हुँदै गए, अलिक सजिलो बनाउँदै गए इन्ट्रीलाई होइन। त्यही भएर अब जर्नलमा कुन डेबिट हुन्छ कुन क्रेडिट हुन्छ पनि ठ्याक्क छुट्याउन सकिँदैन र त। यहाँ डेबिट क्रेडिट भन्ने कुरा नामै छैन होइन। त्यही भएर अब बुझ्नु आफै पर्ने हुन्छ। यसमा चाहिँ अलिकति हामी एडभान्स भइसक्यौँ भन्ने अवस्थाको केस है यो भनेको। ओके, अनि जनरली चाहिँ जर्नलमा चाहिँ विदाउट क्यास नन क्यास आइटमहरूलाई चाहिँ इन्ट्री गर्ने चलन हुन्छ है कम्पनीहरूमा। किनकि क्यासको आइटम इन भयो भने रिसिपमा इन्ट्री गरियो होइन, रिसिपमा इन्ट्री गरियो, इन भयो भने क्यास आउट भयो भने पेमेन्टमा इन्ट्री गरियो भनेपछि नन क्यास आइटमलाई चाहिँ जर्नलमा इन्ट्री गर्ने भन्ने कन्सेप्ट चाहिँ हुन्छ। त्यही भएर कहिलेकाहीँ ट्यालीले चाहिँ क्यास आइटमलाई इन्ट्री गर्न पनि दिँदैन होइन, दिँदैन है कुनै पनि बेलामा। जस्तो जर्नलमा क्यास इन्ट्री गऱ्यो भने दिँदैन। तर त्यस्तो अवस्थामा हाम्रो F12 थिचेर हाम्रो यहाँ थोरै केही सेटिङ गर्नुपर्ने हुन्छ। जहाँनिर चाहिँ तिम्रो के आउँदैन केही सेटिङ गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो F12 जहाँनिर हामी यहाँ छौँ यहाँनिर गएर F12 थिचेर चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्दा यहाँनिर एउटा अप्सन छ है, के अप्सन छ भन्दाखेरि डेबिट क्रेडिट 2 बाई लेख्ने अथवा डेबिट क्रेडिट लेख्ने। यसमा भनेको छ 1 नेगेटिभ क्यास ब्यालेन्स अलो क्यास एकाउन्ट चाहिँ जर्नल भाउचर्स। यहाँनिर पनि एस गरेको हुनाले चाहिँ अहिले चाहिँ क्यास लिन्छ, तर नो गरेको भए त्यहाँ क्यास लेजर लिँदैन है जर्नलमा, जनरली डिफल्टमा नो हुन्छ है। ओके, मैले एबिसी कम्पनीबाट चाहिँ मैले चाहिँ 5,000 रुपियाँ क्यास लिएँ भन्न देखाउन खोजेँ भने क्यास एकाउन्ट डेबिट गर्दाखेरि चाहिँ मैले यहाँ हेर त क्यास देखाउँदैन है, CASH किन देखाउँदैन। जनरली चाहिँ जर्नलमा चाहिँ नन क्यास आइटमहरू इन्ट्री गर भनेर भन्छ कि सफ्टवेयरले है। यदि हामी गर्नै पर्यो भने के गरिदिने, सेटिङमा गएर एस गरिदिनु पर्यो, क्यास आइटमलाई पनि जर्नलमा हाल भन्नु पर्यो। त्यसरी चाहिँ हामी हाम्रो इन्ट्री गर्न सक्छौँ। ओके, नाउ त्यसपछि हामी जाउँ कन्ट्रामा। कन्ट्रा भन्ने चिज के हो भन्ने भन्न सक्छ, कसरी इन्ट्रीमा पनि सोध्न सक्छ, कस्तो टाइपको लागि चाहिँ कन्ट्रामा इन्ट्री गर्ने भन्ने कुरा छ होइन। मैले माथि लेखिरहेको छु ब्याङ्क टु क्यास, क्यास टु ब्याङ्क भयो भने चाहिँ हामी केमा इन्ट्री गर्छौँ, कन्ट्रामा इन्ट्री गर्छौँ। यो पनि एउटा भाउचरलाई क्याटेगोराइज गरेको काम मात्रै भयो है। ओके, नाउ लेजर कसरी हेर्ने भन्ने कुरा अब होइन। लेजर त इन्ट्री गरियो, क्रिएट पनि गरियो, इन्ट्री पनि गरियो। अब लेजर हेर्ने काम, अब यो मैले चार्ट देखाइदिएको छु है। डिस्प्लेमा जाने, त्यसपछि एकाउन्ट बुकमा जाने, लेजरमा जाने, अनि लेजर चुज गरेर चाहिँ लेजर हेर्न सकिन्छ। लेजर हेर्दाखेरि कस्तो देखिन्छ, यस्तो फर्मेटमा चाहिँ देखिन्छ है लेजर। मैले क्यासको लेजर हेरेँ,
यहाँ भाउचर टाइप्स दिन्छ अनि भाउचर नम्बरहरू दिन्छ, डेबिट क्रेडिट के भयो अनि ब्यालेन्स कति छ, क्लोजिङ ब्यालेन्स चाहिँ यसरी चाहिँ ब्यालेन्स दिन्छ सफ्टवेयरले है। हेर्ने तरिका मैले यहाँ सिकाएँ, कसरी देखिन्छ, लेजर भ्यू देखिन्छ, डिस्प्ले अफ लेजर भ्यू हुन्छ। है ब्यालेन्स सिट चाहिँ यस्तो देखाउँछ अब सफ्टवेयरले है, ब्यालेन्स सिट सफ्टवेयरले देखाउने ब्यालेन्स सिट यस्तो हुन्छ। यसलाई भर्टिकल पनि गर्न मिल्छ, F12 थिचेर यहाँ हाम्रो F12 भन्ने बित्तिकै कन्फिगरेसन भनेर बुझ्ने होइन, F12 भनेको कन्फिगरेसन है ट्यालीमा। ओके, त्यसपछि प्रफिट एन्ड लस यस्तो कति तरिकाले देखाइदिन्छ है प्रफिट एन्ड लस। अनि रेटियो एनालाइसिस यहाँबाट देखाउँछ, कहाँनिर छ देखि कसरी हेर्ने भन्ने चाहिँ तिमीलाई कन्फ्युज हुन्छ भने यहाँ पाथ छ है, गेटवे अफ ट्याली टु रेटियो एनालाइसिस जाने, ब्यालेन्स सिट हेर्नलाई गेटवे अफ ट्यालीबाट प्रफिट एन्ड लस एकाउन्टमा जाने, यसै गरेर यहाँनिर पाथ छ, कहाँबाट हेर्न सकिन्छ तिमीहरूले इजिली हेर्न सक्छौ। ओके, सेटिङको कुरा छ, अब सेटिङ कसरी गर्ने भन्ने कुरा मैले सेटिङ भने नि, एकाउन्टिङ फिचर सम्बन्धी सेटिङ गर्नको लागि के गर्ने, F11 मा गएर एउटा यस्तो चार्ट खुल्छ, यसमा चाहिँ आफूलाई चाहिने सेटिङहरू अन अफ गर्ने भन्ने कुरा यसमा छ है। यसमा अहिले भनेर तिमीहरूले खासै केही बुझ्दैनौ, जुन बेला चाहिन्छ त्यति बेला भनौँला है। ओके, क्लियर। नाउ हामीसँग टाइम छैन, इन्भेन्टरीको पनि हामी सेटिङ गर्न सक्छौँ होइन। यहाँ हामी यदि इन्टिग्रेट एकाउन्ट्स एन्ड इन्भेन्टरीलाई नो गर्यो भने चाहिँ इन्भेन्टरीको पार्ट सबै हाइड हुन्छ है, यहाँनिरबाट सेटिङ गर्न सकिन्छ, इन्भेन्टरी हटाउनु पर्यो भने यहाँबाट सेटिङ सकिन्छ है। त्यसपछि हाम्रो के छ, मोर कन्फिगरेसन, थप कन्फिगरेसन गर्नलाई चाहिँ F12बाट चाहिँ यसरी कन्फिगरेसन गर्न सकिन्छ, प्रिन्टिङको डाटा कन्फिगरेसनहरू, एडभान्स कन्फिगरेसनहरू, टिडिएल भन्ने हुन्छ होइन, कस्टमाइजेसनहरू गर्ने कामहरू यहाँबाट चाहिँ हामीले थोरै सेटिङ गर्न सकिन्छ। ल, ट्याली भनेको यति नै हो होइन। के छ, भोलि एउटा डिस्कसन क्लास राखौँ ल ट्यालीको बारेमा, तिमीहरूलाई कुनै ट्यालीको बारेमा सिक्न मन भएको कुरा